सर म आउँदैछु हौ, यो विद्यालयको एउटा उ छ कि, आउँदैछु है। टिन पुरै चुइन्छ, यहाँको टिन चुइन्छ, पल्लो टिन चुइन्छ है, पल्लो पनि चुइन्छ, पुरै चर्किरहेको छ, पुरै त्यो ठाउँ ठाउँमा चर्किरहेको छ। यहाँ फोहोर फाल्न त अब तपाईँको जो पनि आउँछ, ऊ भैँसी आयो, हेर न हो, हेर न अब यो त सामान्य देखाइ मात्रै हो। भरे दिउँसो त यहाँ पुरै गाई चरन खेलाडीहरू अब गइसक्यो, यहाँ दौडिने खेल्ने मान्छेहरू 7 बजीभित्रमा उनीहरू त्यो बिहान 4:30 बजीदेखि आउँछन्, 7 बजीभित्रमा चाहिँ उनीहरूले अब 11-12 बजीदेखि यहाँ सुरुवात हुन्छ फेरि। र धेरै ड्रगिस्टहरू चाहिँ तपाईँको यो क्षेत्रमा आएर लुकेर आउँछ, यो पछाडिपट्टिको खोल्सीमा ड्रगिस्टहरू आउने सेवन गर्ने। हामीले यो उत्यो बरको फेदमा एकपटक एक झोला त्यो सुई र त्यो ट्याब्लेट, निलो खालको ट्याब्लेट, नाम पनि हामीलाई थाहा हुँदैन है, त्यस्तो ट्याब्लेट चाहिँ त्यहाँ भेट्यौँ। अनि वडा प्रहरी कार्यालय अमरहाटमा चाहिँ जानकारी गरेर त्यहाँबाट प्रहरीहरू आएर त्यो लानुभयो। दुर्व्यसेनीहरूको चाहिँ एउटा थलो हो, झगडाहरू गर्ने यहाँ आउने, त्यो ड्रेन बनाएर छोडेको ठाउँ देखाउनु झारमा चाहिँ नटेक्यो, खराब गर्छ, मलाई त फेरि एलर्जी भइहाल्छ कि, पोइजन हो एकदम, यस्तो घाउ आउँछ पाच्छै, अनि प्याज त पाक्छ, हजुर यो यो एकदम चिलाउँछ, छुने हुँदैन हो, यसको चाहिँ त्यो एकदम पोइजन रहेछ, अनि छेउछेउ आउने, माथिदेखिको पानी ड्रेन छैन है, माथि ल्याएर ढिलो छोडेको छ त्यो ड्रेन, त्यो पाम त्यस्तै यहाँदेखि रुखसम्म पर्छ कि, तर त्यो बाँस उतापट्टि रोपेको हुनाले जति यता बाँस पलाउँदै आयो उनीहरूले त्यति उ गर्दै आइरहेको छन्, अब यसलाई क्लियर गरेर अब कम्बल क्लियर गरिहाल्नु। उनीहरूको प्रोजेक्ट वर्कमा पनि हुन्छ क्या, यहाँ के चाहिँ बनाउन सकिन्छ यो अब विद्यालयसँगै सम्बन्धित कुराहरू भन्ने चाहिँ एउटा डिटिआर तयार गर्न लाएर, डिटिआर तयार भइसकेपछि मात्रै तपाईँको पैसा बजेट एलोकेट गर्न पनि सजिलो भयो नि, नत्र के छ त प्लान भन्दाखेरि त अब के छ चल्ने छ भन्ने हो, एउटा ट्रेन रहेछ कम्पाउन्ड लाउनु पर्ने रहेछ भन्ने मात्रै भयो, एउटा डिटिआर बनाउनु, हामीले एकजना इन्जिनियरसँग समन्वय गर्न तयारी गर्दै डिपिआर एउटा बनाउनु लाउनुपर्छ कि, अनि यो बनाउनको लागि चाहिँ हामीलाई चाहियो भन्दाखेरि चाहिँ त्यो क्रमागत हिसाबले होइन बढ्दै जान्छ, अब एकै सालमा हुँदैन होइन। मेरो सर यो डिपिआर त धरान नगरपालिकाको इन्जिनियरहरू प्राविधिकबाटै हुन्छ होइन, गर्न सकिन्छ नि हजुरले, प्राविधिकहरूले पनि गर्छ, बिजी भयो भने प्रोजेक्ट गर्नेहरूले पनि गर्छन् कि, त्यो अस्ति त्यहाँ म त्यो आर्किटेक्चरको के अरे ऊ थियो कि एक्जिबिसन त्यहाँ गएको, त्यो भानुचोक माछा भौडीको त्यो उसमै यस्तो राम्रो बनाएको त्यहाँको विद्यार्थीहरूले, तल हाम्रो इन्जिनियरिङको, त्यहाँबाट निस्किँदामा छक्क परेँ क्या, त्यति राम्रो कल्पना गर्दो रहेछ है, अरे युवा नयाँ पिँढी छ नि त स्किलको पनि त्यो चाहिँ हाइलाइट हुन्छ, एकछिन यसो गरेको थिएँ अनि लाइक गरेर आफू चाहिँ निदाइ दिने हो, 1000 जनाले गाली गरिराखे मलाई त, अगाडि पनि हानिहरू आउनुपर्छ, चिम गर्न डर लाग्दैछ सर, अनि के सोच सोच्दाखेरि मेरो साथी यसो गर्नुभएको होला, के सोचिन्छ नि त्यति बेला छट्टै खिचिया सबैले यसो गरेर के सम्झना गरे, यसो कुर्सीमा नि कुर्सी फेरि अलिकति यस्तो छ नि, यसो गरेर चाहिँ लाइभ गरेर आफू चाहिँ निदाइदिने लो होइन कहिले कहिले महानगरपालिकाका मेयर साहब, उपमेयर साहब लगायत मिडियाबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, समाजसेवी आदरणीय मेरा अग्रज दाजुहरू, धरान उपमहानगरपालिका 16 नम्बर वडाका वडा सदस्यज्यूहरू,
विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। 2010 सालमा स्थापना भएको यो श्री भगवती आधारभूत विद्यालय आज 2079 सालमा आइपुग्दासम्म विद्यालयको सामान्य भौतिक संरचनादेखि बाहेक विद्यालयको अवस्था चाहिँ अत्यन्तै कारुणिक अवस्थामा रहेको छ। यो विद्यालय 2010 सालमा स्थापना गर्दा 2 बिघा 2 कठा 5.5 धुर जग्गा उपलब्ध गराउने हाम्रा अग्रज कविला चन्द्रप्रसाद श्रेष्ठज्यूप्रति म चन्द्रप्रसाद आचार्यज्यूप्रति म अत्यन्तै स्मरण गर्न चाहन्छु र उहाँले 2 बिघा 2 कठा 5.5 धुर जग्गा यो विद्यालय उपलब्ध गराउनु भएको छ र उहाँसँगै अरू 10 जना समाजसेवी शिक्षाप्रेमी महानुभावहरूले त्यति बेला यो विद्यालयमा इँटा दिएर काठ दिएर टिन दिएर धारा दिएर चाहिँ विद्यालयलाई शैक्षिक क्षेत्रमा चाहिँ अगाडि बढाउनु भएको थियो। यो धरानको विद्यालयहरू स्थापना भएको अवस्थामा सबैभन्दा पुरानो पब्लिक हाई स्कुल पछाडि हाम्रो यो विद्यालय पर्दछ। यसैले पनि यो विद्यालयको महत्त्व ज्यादै नै रहेको छ। यति महत्त्व रहँदा पनि सरकारी क्षेत्रबाट यसको राम्रो रेखदेख नहुँदा विचार नपुर्याउँदा विद्यालय चाहिँ आज यत्रो भौतिक संरचना छ। धरानको सबैभन्दा राम्रो फिल्ड भनेको भगवती स्कुलको फिल्ड हो भनेर भनिन्थ्यो। यहाँ धेरै फुटबल खेलाडीहरू राष्ट्रिय खेलाडीको रूपमा चाहिँ रहेका छन्। धेरै क्रिकेट खेलाडीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि क्रिकेट खेल्न गएका छन्। तर पनि विद्यालयको अवस्था चाहिँ यो चौरी गौचरणको रूपमा र लावारिस जस्तो कसको कसको जस्तो भएर बसिया छ। हाम्रो यस विद्यालयमा पढ्ने विद्यार्थीहरू बाहिरका मानिसहरूको आक्रमणबाट फिल्डमा गएर खेल्ने अवस्था छैन। हामी यो सानो फिल्डभित्र रहेको सानो फिल्डमा मात्रै खेलाउँछौँ किनभने दिउँसो 12-1 बजे नै ठुल्ठुला आर्मी भिड्ने युवाहरू यहाँ आएर फुटबल क्रिकेट खेल्छन्, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू असुरक्षित भएको कारणले हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ फिल्डमा लगेर पनि खेलाउन सकेका छैनौँ। यहाँ यो फिल्ड गौचरणको रूपमा विकास भएको छ र दुर्व्यसनीहरू आएर यो कुना कुनामा चाहिँ लागु पदार्थ सेवन गर्ने भएको हुनाले हाम्रो नजिकै रहेको कामना टोल सुधार समिति र कामना टोल बसोबास गर्ने मानिसहरू हाम्रा अग्रजहरूलाई पनि असुरक्षितको अवस्था रहेको छ। यसैले यो विद्यालयको भौतिक पूर्वाधार विकास गरियो भने हाम्रो 16 नम्बर वार्डमा रहेको कामना टोल बस्तीको पनि सुरक्षा हुने, विद्यालयको पनि विकास हुने भएको हुनाले आज हाम्रो यस विद्यालयमा अनुगमन गर्दै आउनुभएका नगर प्रमुख हर्कदा साम्पाङज्यू, उपप्रमुख श्री आइन्द्र बिक्रम भेगा ज्यूले जुन एउटा चासोको रूपमा त्यो विद्यालयलाई अनुगमन गर्न आउनुभएको छ उहाँहरूप्रति विद्यालयको तर्फबाट म हार्दिक आभार प्रकट गर्दै भविष्यमा यो विद्यालयलाई चाँडोभन्दा चाँडो विकास गर्नको लागि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने विद्यालयको तर्फबाट म आशा राख्दै मेरो कुराहरू यहीँ पनि हुन्छ। हस् त नमस्कार। भन्दा पुरानो आधारभूत विद्यालयमा योभन्दा पुरानो सायद छैनन् होला। यसलाई पहिले मिडल स्कुल भनिन्थ्यो र यो मिडल स्कुलमै स्थापना कालदेखि नै मिडल स्कुल र अहिलेसम्म पनि मिडल स्कुलमै छ। त्यतिखेरदेखि 8 क्लाससम्म पढाइ हुने, अहिलेसम्म पनि 8 क्लास नै पढाइ हुन्छ र यो विद्यालयलाई चाहिँ एउटा मास्टर प्लानको रूपमा अगाडि बढाउनको लागि व्यवस्थापन समितिले सल्लाह गरेको छ र यो आगामी महिनामा मास्टर प्लान पनि तयार हुने अवस्थामा हामी काम गरिरहेका छौँ र यो विद्यालयलाई चाहिँ विशेष गरिकन यसपालि हामीले राष्ट्रपति विद्यालय सुधार कार्यक्रम भन्ने छ सङ्घीय सरकारको र त्यो सङ्घीय सरकार कार्यक्रममा चाहिँ एउटा प्रस्तावना पेस गरेका छन्। त्यो प्रस्तावना चाहिँ त्यसैलाई त्यही प्रस्तावनालाई चाहिँ नगर प्रमुखज्यू मार्फत धरान उपमहानगरपालिकामा पनि पठाएका छन्, पठाउनलाई आज तयारी गरेका छन् र यो विषयमा धेरै लामो भन्दिनँ, यहाँ धेरै कुराहरू लेखिएको छ र अघि अजुत सरले भनिसक्नु भएको थियो विद्यालयको अवस्थाको बारेमा तिनै कुराहरूलाई यहाँ सिलसिला मिलाएर लेखिएको छ र यसमा प्लानिङको रूपमा चाहिँ यो विद्यालय पहिलेदेखि नै एउटा
स्पोर्ट्सकै लागि अहिले एउटा समस्याको रूपमा नै देखिएको छ भनेर पनि प्रस्तुत भएको छ खेलाडीहरू यहाँ आउने गरेको र हामीले चाहिँ एउटा के सोच बनाइरहेका छौँ भने त्यही स्पोर्ट्स जुन समस्या हो त्यसैलाई किन चाहिँ हामी स्रोतको रूपमा चाहिँ नलैजाने भनेर एउटा स्पोर्ट्स एकाडेमीलाई पनि यसमा अगाडि बढाउनु पर्छ कि भनेर त्यो सोच बनाएका छौँ। सम्भवतः त्यो हाम्रो मास्टर प्लानमा स्पष्ट आउनेछ र यसमा चाहिँ हामीले थोरै प्लानको रूपमा जुन बुलेटहरू छन् म यो चाहिँ सुनाउन चाहन्छु। हाम्रो अब यो परिकल्पनाको रूपमा चाहिँ सुदृढ र सुसंस्कृत समाज सृजना गर्ने नै हो सबैले गर्ने र त्यसमा हाम्रो विद्यालयको तर्फबाट उत्कृष्ट नमुना आधारभूत विद्यालयको रूपमा यसलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ यसलाई चाहिँ पहिले एकपल्ट माध्यमिक विद्यालयको रूपमा पनि लग्न खोजिएको थियो तथापि त्यो चाहिँ सफल भएन। अहिले तत्काललाई चाहिँ हामीले त्यो माध्यमिक विद्यालयमा लैजाने विषयमा सोच्न पर्ने देखिन्छ। त्यसले गर्दा आधारभूत विद्यालय नै उत्कृष्ट बनाउन सकियो यहाँबाट उत्पादन भएका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ अरू उत्कृष्ट माध्यमिक विद्यालयहरूले लिनलाई तछाड मछाड गरून् भन्ने किसिमको चाहिँ हामी त्यो सोच बनाएर अगाडि बढौँ। त्यस पछाडि अनि दोस्रो चरणमा चाहिँ हामी माध्यमिक विद्यालयमा जाने हो कि भनेर पनि सोचेका छौँ र यसको चाहिँ हामीलाई जो परिकल्पना छ त्यसलाई अवरोध गर्ने चिजहरू चाहिँ कम्पाउन्ड वाल हामीले अघि निरीक्षण गऱ्यौँ र अब जीर्ण अवस्थामा रहेका भवनहरू छन् र सिकाइ सामग्रीहरूमा पनि कमी छ। त्यसले हाम्रो सानो कार्यक्रमको लागि बनाइएको हुनाले सबै कुराहरू यसमा हटाएको छैन र विद्यालयको सुरक्षा व्यवस्था अध्यावधिको सुदृढ गर्ने यो कम्पाउन्ड वाल लगाएर यहाँ चाहिँ सुरक्षित हुने अवस्थाबाट त्यसलाई सुरक्षित गर्ने कक्षा कोठाहरूलाई आधुनिक सुविधा सम्बन्धमा विद्यालयको प्रथम पाठको वातावरणलाई सुव्यवस्थित गराउने र विद्यालयलाई अतिरिक्त वा सहक्रियाकलापको रूपमा हबको रूपमा चाहिँ यसलाई विकास गर्ने। पहिले हाम्रो यहाँ यो राष्ट्रपति शिल्प प्रतियोगिता वीरेन्द्र शिल्प प्रतियोगिता पहिले त्यो प्रतियोगिता पनि यहाँ हुने गर्थ्यो। त्यसै गर्दा यसलाई चाहिँ एउटा अतिरिक्त क्रियाकलापको रूपमा पनि त्यसको ट्रेनिङ सेन्टरको रूपमा पनि बनाउन सकिएला भनेर एउटा प्रस्तावना गरेको छ। साथसाथै यसलाई खेलकुद शैक्षिक हबको रूपमा खेलकुदलाई चाहिँ शिक्षाको रूपमा चाहिँ हामीले ग्रहण गर्न सकिरहेका छैनौँ। एउटा अतिरिक्त क्रियाकलाप र अनि खेलकुद भनेको खेलकुद नै हुन्छ तर खेलकुदमा पनि शैक्षिक कार्यक्रमहरू छन् तिनीहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले प्रस्ताव गर्छौँ। त्यसका क्रियाकलापहरू धेरै यहाँ छन् र यसका लागि चाहिँ हामी विशेष गरिकन यो विद्यालयलाई अगाडि बढाउनको लागि एउटा परियोजना भन्दा पनि कार्यक्रम यो फाइल चाहिँ म यो कार्यक्रमको प्रस्तुति चाहिँ सामान्य मेयर साहबलाई म यहाँ अगाडि नै यहाँ अघि बोलाउनु गौतम सर हजुर त्यो सार्वजनिक सुनवाईको कार्यक्रममा चाहिँ हामी यहाँनिर 7 बजे आउँछौँ भन्ने हामीले भनेको छौँ र त्यही हाम्रो बाचा कुरा गर्दै आयौँ र हामीले चाहिँ नै निरीक्षण गऱ्यौँ। यहाँ हामीलाई अवगत भएको कुरा चाहिँ यहाँको अब यो कम्पाउन्डिङ जुन गर्नुपर्ने विद्यालयको जुन एउटा क्षेत्रलाई चाहिँ हामीले कम्पाउन्ड गर्नु भएको अवस्था देखिन्छ
विद्यालयको चाहिँ कक्षा कोठाहरूलाई पेन्टिङ गर्नुपर्ने र चाहिँ माथि अब कहीँ कतै चुइने भन्ने कुरा आएको छ. अहिले पानी परेको छैन, प्र्याक्टिकल हेर्न सकिएन. तर उहाँहरूले पक्कै पनि भएकै समस्या दर्शन भएको छ र त्यसलाई पनि हामीले चाहिँ मर्मसम्हार गर्नुपर्ने देख्छौँ. र यहाँ जुन अहिले प्रस्तावको रूपमा आएको एउटा महत्त्वपूर्ण कुरा के छ भने अब यो साइडमा बसेको विद्यालयकै तपाईँको चाहिँ क्षेत्र पर्ने यो चौरी जुन छ मैदान खेल मैदान यहाँनिर चाहिँ अब यहाँनिर विद्यालय चलिरहेकै समयमा पनि अब खेलाडीहरू आइदिने डाङडाङ र टुङडुङ फुटबल खेलिदिने क्रिकेट खेलिदिने है हल्ला गरिदिने अब यहाँ विद्यालयमा पठन पाठन भइराखेकै बेला चाहिँ घरि अब क्रिकेटको बल होइन झ्यालबाट चाहिँ कक्षा कोठामा आएर विद्यार्थीको टाउकोमा लाग्ने भन्नेसम्मको कुराहरू चाहिँ नि हामीलाई जानकारी हुँदाखेरि अब त्यो एक्टिभिटिजलाई चाहिँ हामीले निरुत्साहित गर्ने कि त्यही कुरालाई चाहिँ हामीले फेरि एउटा प्रोजेक्ट बनाएर लाने भन्ने कुरा जुन अत्यन्त तपाईँको छ अरे रचनात्मक हिसाबबाट यहाँनिर आएको छ. अब यो त्यति धेरै खेल मैदानको रूपमा चाहिँ नि होइन खेलकुदलाई चाहिँ प्रमोट गर्न चाहने युवाहरू जसरी चाहिँ आउनुहुन्छ भने यो क्षेत्रलाई हामीले व्यवस्थित खेल मैदानकै रूपमा होइन खेलाडीहरू उत्पादन गर्ने एउटा एकाडेमीकै रूपमा पो यो विद्यालयलाई चाहिँ प्रमोट गर्ने हो कि भन्ने मन चाहेको चाहिँ नै प्रपोजल हामीले प्राप्त भयो. यो अत्यन्त राम्रो लाग्यो मलाई. समस्यालाई सदुपयोग गरेर अवसरको रूपमा चाहिँ नि तपाईँको प्रयोग गर्न सक्नु नै फेरि अहिलेको अत्यन्त प्रोएक्टिभ तपाईँको चाहिँ नि कन्सेप्ट हो भन्ने मलाई लाग्दछ. र त्यसको बारेमा पनि हामीले सोच्छौँ. मैले अघि त्यहाँ आउँदै गर्दा चौरीमा भने त्यसो केही के गर्न सकिन्छ विभिन्न एङ्गलबाट हेरौँ यो चौरीलाई कसरी हामीले सदुपयोग गर्न सक्छौँ. यो विद्यालय यो चौरी यो सबै नगरपालिकाको सम्पत्ति त्यसको लागि विद्यालय व्यवस्थापन समितिले मात्रै गरोस् भनेर हामी भन्न सक्दैनौँ. हामी नगरपालिकाबाट हामीले चाहिँ नै खेल्नु पर्ने हामीले अवश्य खेल्नुपर्छ. अब यसलाई हामीले कसरी चाहिँ एउटा तपाईँको चाहिँ नै स्पोर्ट्स एकाडेमीको रूपमा विकसित गर्न सकिन्छ यो विषयमा विज्ञहरूलाई आर्किटेक्ट इन्जिनियरहरूलाई लिएर चाहिँ नै हामीले चाहिँ त्यसको सम्भाव्यता के बनाउन सकिन्छ त्यो सबैलाई भन्ने बारेमा पनि अब हामीले त्यतातिर पनि काम सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ. र त्यसरी हामीले यसलाई एकाडेमीको रूपमा परिणत गरिरहँदा अब स्थानीय बजेटले नभ्याएको खण्डमा प्रदेश र सङ्घले पनि हामीले सहयोग गर्नुपर्छ. त्यसको लागि पनि हामी पहल गर्छौँ. र यहाँनिर हामीले अब यो विद्यालयको पठन पाठनको स्तर उन्नति यहाँको शिक्षक शिक्षिकाहरू है को चाहिँ नि एउटा जुन गरिराख्नु भएको छ उहाँहरूले त्यसको बारेमा पनि अब तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ. अब हामी बडो दुःखका साथ भन्नुपर्छ मैले सामुदायिक विद्यालयमा तपाईँको शिक्षण गर्ने काम गर्ने शिक्षक कर्मचारीकै आफ्नो चाहिँ छोराछोरी चाहिँ फेरि निजी विद्यालयमा लगाएर पढाएर जागिर यहाँ खाने निजी विद्यालयमा सेयर पनि हुन्छ कति. यो कुराले चाहिँ हामीलाई अब के गरिराखेको छ यो अब हुन त आफ्नो आफ्नो विचार हो. तर म चाहिँ भन्छु सामुदायिक विद्यालयहरूमै चाहिँ नै हामीले अलिकति जोड दिनुपर्छ भन्ने नै मलाई चाहिँ लाग्छ. र निजीकरणलाई अलिक धेरै नै हामीले चाहिँ नै प्रोत्साहित दियौँ यति धेरै त्यसलाई चाहिँ नै हामीले आत्मसात गऱ्यौँ कि स्वास्थ्य र शिक्षामा धरि निजीकरण भइसकेपछि देशको स्थिति अब भत्ताभुङ्गै नै भएको खासमा चाहिँ यो भयो. शिक्षालाई चाहिँ सरकारले लिइदिने हो भने सबै निजी विद्यालयहरू तपाईँको चाहिँ नि सरकारी विद्यालय जतिकै सरकारी विद्यालय निजी विद्यालय जतिकै हुन्छ भएर जान्छ. र यतातिर पनि अब सोच्नुपर्छ होला. हुन त हामी त सानो मान्छे हो है सुनसरी जिल्लाको एउटा सानो के अरे नगरपालिकामा नेतृत्व गर्ने मान्छे नहुने यो देशलाई नै चलाउने मान्छेहरूले चाहिँ यसको बारेमा सोच्नुपर्छ. देशको शासकीय स्वरूप चाहिँ लोकतान्त्रिक
गणतन्त्र समाजवादतिर उन्मुख भनिदिने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवादतिर उन्मुख भनिदिने, अनि स्वास्थ्य जस्तो विषयमा पनि निजीकरण, शिक्षा जस्तो विषयमा पनि निजीकरण, केमा चाहिँ निजीकरण छ? यो धेरै निजीकरणको चाहिँ नै तपाईँको प्रभाव पनि यसरी चाहिँ सामुदायिक विद्यालय तपाईँ सरकारी विद्यालयहरूमा चाहिँ परेको हो भन्ने मैले चाहिँ बुझाएको छु। र त्यो साइडमा पनि हामीले बिस्तारै चाहिँ एकैचोटि हुँदैन, बिस्तारै चाहिँ हामीले चाहिँ सोच्दै जानुपर्छ होला र सोचेअनुसार पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म यो प्रपोजलको कुरा छ, यो अत्यन्त राम्रो कुरा आएको छ। अब यसलाई हामीले स्पोर्ट्स एकाडेमीको रूपमा लगिरहँदा भोलि त्यसले चाहिँ नै होइन हाम्रो यो भगवती स्कुललाई पनि चिनाउने गरे है, भगवती स्कुलले गर्दा त्यो पनि त्यसले गर्दा भगवती स्कुललाई पनि चिनाउने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको लागि हामीले गर्नुपर्ने हाम्रो स्रोत साधन समय र अधिकार यो चारवटा कुरा चाहिँ तपाईँहरूले पनि नबिर्सिदिनु होला, जहिले पनि त्यही सम्झेर हेर्दा छ होइन, स्रोत साधन समय र